हेर्दै हुनुहुन्छ देउराली मिडिया। नेपाली काङ्ग्रेसको महाधिवेशन यतिखेर नजिकै गर्दाखेरि विभिन्न क्षेत्र, विभिन्न पेशा र विभिन्न जात जाति भाषा भाषी सम्पूर्ण व्यक्तित्वहरूले आफूले नेपाली काङ्ग्रेसको पार्टीमा प्रतिनिधित्व गरेर केन्द्रीय सदस्यको भूमिका निर्वाह गर्ने भनेर विभिन्न व्यक्तित्वहरूले चाहिँ यतिखेर उम्मेदवारीको घोषणा गरिराखेको अवस्थामा आङ गेलु शेर्पा उहाँले पनि यतिखेर केन्द्रीय सदस्यको घोषणा गर्नुभएको। देउराली मिडियामा यहाँलाई स्वागत छ। धन्यवाद। अहिले त नेपाली काङ्ग्रेसको यो महाधिवेशनको सरगर्मी चलिरहेको छ। देश माहौल यतिखेर नेपाली काङ्ग्रेसको यो महाधिवेशनमा लागेको छ। यहाँको उम्मेदवारी के को लागि? यो नेपाली काङ्ग्रेसभित्रको चाहिँ जुन पार्टीको संरचना छ त्यो संरचना अनुसार यसपटक नेपाली काङ्ग्रेसले संविधान अनुसार आफ्नो संरचना परिवर्तन गरेको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसको एउटा ठुलो संरचनाका साथ तपाईँ यो अधिवेशन हुँदैछ र एउटा नेपाली काङ्ग्रेसले आफ्नो ग्रासरुटदेखि अब केन्द्रीय तहसम्म एउटा लोकतान्त्रिक पद्धतिबाट आफ्नो नेतृत्व चयन गर्ने कुराहरू पुरा गर्दैछ। त्यसमा खास गरी नेपाली काङ्ग्रेसभित्रको एउटा क्याप के रह्यो भने नेपाली काङ्ग्रेस केन्द्रीय नेतृत्व तहमा भातृ संस्थाबाट धेरै नेतृत्वहरू हुनुहुन्छ। त्योभन्दा बाहेक तपाईँको नेपाली काङ्ग्रेसको गाउँपालिका तहमा वडा तहमा काम गरेका नेतृत्व माथि जान सकेका छैन। त्यसैले गर्दाखेरि म के चाहन्छु भने जो जमिन तहको कार्यकर्ता छ, जमिन तह कार्यकर्ताको जसको आवाज केन्द्रीय कार्य समितिमा सुन्न सकेका छैन र केन्द्रीय कार्य समितिभित्र सुन्न सकेका छैन। त्यसैले गर्दाखेरि म के चाहन्छु भने केन्द्रीय कार्य समितिभित्र कम्ती 50% सङ्गठनभित्रका तल्लो तहबाट चाहिँ आउने नेतृत्व आउनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसैले गर्दा म ती सबै साथीहरूको सेन्टिमेन्टलाई प्रतिनिधित्व गर्दै म अहिले केन्द्रीय सदस्यको उम्मेदवार भएको छु। हजुर आदिवासी जनजाति कोटाबाट कि? म सायद त्यही हो, तर भोलिसम्म क्लस्टर फिक्स हुन्छ। सम्भवतः म आदिवासी जनजाति कोटाबाट लड्छु। आदिवासी जनजाति कोटाबाट लडिरहँदाखेरि भोलि नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भएर आदिवासी जनजातिका अहिले अभाव के खड्किया छन् त जस्तो लाग्छ एजेन्डाहरू? पहिलो कुरो त आदिवासी जनजातिको चाहिँ कोटालाई सदुपयोग गर्नुपर्छ भन्ने पक्षमा म छु र कुनै पनि उम्मेदवारले एकपटक अथवा दुई पटक भन्दा त्यसलाई एउटा चाहिँ सधैँ तपाईँ स्थायी ढङ्गले चाहिँ आदिवासी जनजातिको कोटालाई दुरुपयोग गर्नुहुन्न। त्यसलाई एकपटक अथवा दुई पटक राखिसकेपछि त्यसपछि अरूलाई पालो नीति प्राप्त गर्नुपर्छ र त्यसपछि खुलामा जाने कोसिस गर्नुपर्छ भन्ने मेरो मान्यता एउटा त्यो छ। त्यसपछि तपाईँको चाहिँ नेपाली समाजभित्र रहेको जुन गरिबी, विपन्नता, अशिक्षा, जुन किसिमको समस्या आदिवासी जनजातिहरूमा छ र त्यति मात्र अरू समाजभित्र पनि छन्, ती सबै कुराहरूलाई म उजागर गर्छु। र त्यसपछि अर्को कुरा के हो भने मेरो मान्यता ग्रासरुटका कार्यकर्ताहरू केन्द्रीय तह, नीति निर्माण तहमा जाँदाखेरि ग्रासरुटका जो गाउँपालिका तहमा काम गरेको छ, जिल्ला तहमा काम गरेको छ, त्यसले त्यहाँ स्थानीय तहको शिक्षा बुझाएको छ, स्वास्थ्य बुझाएको छ, कृषिको आधुनिकीकरण कसरी हुन्छ बुझाएको छ, त्यो सँगसँगै तपाईँ बेरोजगारी समस्याको समाधानको उपायहरू बुझाएको छ। त्यस कारणले गर्दाखेरि त्यहाँको ज्वलन्त समस्याहरू, जो स्थानीय तहमा रहेको ज्वलन्त समस्याहरूलाई केन्द्रीय कार्य समितिसम्म लाने र त्यसलाई उपयुक्त नीति र निर्माणबाट चाहिँ त्यसलाई सम्बोधन गर्ने क्रियाकलापमा मेरो सहभागिता हुन्छ, जसले गर्दाखेरि नेपाली काङ्ग्रेसले अत्यन्त व्यावहारिक नीतिहरू निर्माण गर्न सक्छ। त्यति मात्र होइन, नेपाली काङ्ग्रेसलाई थप लोकप्रिय, नेपाली काङ्ग्रेसलाई जनप्रेमी अथवा जनप्रिय पार्टीको रूपमा चाहिँ रूपान्तरण गर्न सकिन्छ भन्ने मेरो मान्यता हो। यो चुनावको बेला चाहिँ अलिकति एजेन्डासहित मान्छेहरू सबैसँग कार्यकर्ताहरूसँग भेटघाट गर्ने, जिल्ला जाने प्रविधि छ र अघिपछि जिल्लाका प्रतिनिधित्वहरू चाहिँ आवाजहरू चाहिँ नेताहरूले बोलिदिएनन् भन्ने कुराहरू पनि छ। यो कुरालाई कसरी लिनुहुन्छ? अब यसलाई मलाई लाग्छ तपाईँले भन्नुभएको यसमा चाहिँ तपाईँको केही आंशिक सत्यता छ, किनभने यो नेपाली काङ्ग्रेस लगायत सबै राजनीतिक पार्टी सम्पूर्ण कार्यकर्ताहरूमा चाहिँ लागु हुँदैन। किनभने केही कार्यकर्ताहरू निरन्तर ढङ्गले आवाज उठाउँदै निरन्तर ढङ्गले सङ्घर्ष गरेर जनताको माझमा कार्यकर्ताहरूको माझमा बसेको छ। तथापि तपाईँको चाहिँ त्यसलाई करेक्सन गर्दै जानुपर्छ र अहिलेको राजनीतिलाई थप उत्तरदायीपूर्ण राजनीति, थप जवाबदेहीपूर्ण राजनीति र प्रत्येक राजनीतिक कर्मीले, प्रत्येक राजनीतिक कार्यकर्ताले आफू राजनीतिमा किन छु र त्यो आफू राजनीतिमा हुनुको कारण के हो त्यसको जस्टिफिकेसन गर्नुपर्छ। जसले गर्दाखेरि उसले गरेको राजनीतिले यो समाजले के पायो, शिक्षामा के पायो, स्वास्थ्यमा के पायो, बेरोजगारी समस्या समाधानमा के पायो, अथवा लैङ्गिक विभेद उसले कस्तो किसिमको सम्बोधन गर्यो, सामाजिक समस्याहरूको बारेमा उसको दृष्टिकोण के रह्यो, ती सबै कुराको जवाफदेही सहितको चाहिँ राजनीति हुनुपर्छ भन्ने मेरो मान्यता हो। अनि त्यसभन्दा बाहेक तपाईँको चाहिँ जो पदमा साथीहरू बसिरहनु भएको छ
उहाँहरूले पनि अब क्लियरली एउटा श्वेत पत्र जारी गरेर पदमा रहँदाखेरि जिम्मेवारीमा रहँदाखेरि के काम गर्नुभयो के गर्नु सक्नुभयो ती कुराहरू खुलास्त ढङ्गले समाजमा र जनता र कार्यकर्ता र भोटर्सको माझमा उहाँहरू आउनुपर्छ। अनि त्यसपछि एउटा उत्तरदायित्वसहितको राजनीति जवाफदेहीसहितको राजनीति सुरु हुन्छ र त्यो गर्नुपर्छ भन्ने मेरो मान्यता। यहाँको अहिलेको चुनावी एजेन्डा मुख्य चाहिँ के हो? मेरो चुनावी एजेन्डा मुख्य चाहिँ के हो भने नेपाली काङ्ग्रेसलाई स्वास्थ्य, शिक्षा, रोजगारी, कृषिमा चाहिँ आधुनिकीकरण मार्फत नेपाली काङ्ग्रेस पार्टीलाई सिधै जनतासँग जोडिनुपर्छ र जनताको समस्याहरूसँग नेपाली काङ्ग्रेस जोडिनुपर्छ र जनताले नेपाली काङ्ग्रेस मेरो पार्टी हो र जनताले नेपाली काङ्ग्रेस मेरै लागि काम गरिरहेको छ र मेरो सङ्गठन हो भन्ने कुरा अनुभूत र महसुस गराउने काम नेतृत्वले गर्नुपर्छ र पार्टीको नेतृत्व तहबाट त्यो पहल हुनुपर्छ भन्ने मेरो मान्यता। र यो राजनीतिमा जस्तै भए पनि पार्टी भनेको एउटा सङ्गठन पर्छ, तर व्यक्तिवादी हाबी बढी छ भनिन्छ। यो काङ्ग्रेसमा पनि देखिन्छ त्यो कुरो, कसरी लिनुहुन्छ यसलाई? अब तपाईँले भन्नुभएको यो आंशिक सत्य हो कि आंशिक सत्य के हो भने नेपाली काङ्ग्रेस मात्र होइन, सिँगै राष्ट्रिय राजनीतिमा सिद्धान्तका कुराहरू अलिकति कम भएको छ। र सिद्धान्त कुराहरू किन कम भएको छ भने पहिलो कुरा त तपाईँको चाहिँ राष्ट्रिय राजनीतिमा मात्र अन्तर्राष्ट्रिय रूपमा पनि यो वर्गीय ध्रुवीकरण जुन टाइममा तपाईँको चाहिँ पुँजीपतिहरू तपाईँको दक्षिणपन्थी पार्टीहरू जान्थे, मध्यमार्गीहरू लोकतन्त्र मध्यमवर्गीयहरू लोकतान्त्रिक पार्टीहरूमा हुन्थ्यो, गरिब किसान जो पछाडि हुँ भन्नेहरूलाई कम्युनिस्टहरूले चाहिँ एट्र्याक्सन गरिरहेको हुन्थ्यो। त्यो एउटा वर्गीय ध्रुवीकरणको राजनीति त्यतिखेर थियो। तर अब अहिले चाहिँ विश्व परिवेशमा एउटा के भने ग्लोबलाइजेसनले गर्दाखेरि भूमण्डलीकरणले गर्दाखेरि त्यो वर्गीय राजनीति बिस्तारै मेटिँदै गएको छ र व्यवस्थापनको राजनीति सुरु भएको छ। अहिले तपाईँको चाहिँ राज्यको व्यवस्थापन कसले कुशलतापूर्वक गर्ने, सुशासन कसले कुशलतापूर्वक गर्ने, यी कुराहरू अत्यन्त ज्वलन्त आएको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ विश्व राजनीतिमा एक किसिमको परिवर्तन आएको छ। त्यो परिवर्तनले हामी अछुत छौँ भन्ने मलाई लाग्दैन। तथापि के हो भने अब अहिलेको च्यालेन्ज भनेको कसरी राज्यलाई व्यवस्थापन गर्ने, कसरी सुशासन दिने, कसरी भ्रष्टाचार निर्मूलीकरण गर्ने र कसरी तपाईँको चाहिँ जनजीविकालाई अझ सुविधायुक्त र जनजीविकालाई अझ चाहिँ तपाईँको चाहिँ सहज सरलीकृत गर्ने त्यो चाहिँ चुनौती हो। त्यसैले गर्दाखेरि अबको राजनीतिक कार्यकर्ताले त्यतातिर उन्मुख हुनुपर्छ भन्ने मेरो दृष्टिकोण। तर पनि हामीले एउटा यो राष्ट्रिय राजनीतिमा चाहिँ एकजना व्यक्ति खुसी बनायो भने चाहिँ हामी धेरै कुरो प्राप्त गर्न सक्छौँ भन्ने कुराहरू छ नि त। त्यो चाहिँ त हाम्रो राजनीतिमा उत्पन्न भएको विकृति र विसङ्गति हो। किनभने राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय राजनीतिमा विचार समूहहरू हुन्छ। विचार समूह हुन्छ, एउटा पार्टीभित्र विभिन्न किसिमको विचार समूह हुन्छ। तर विचार समूहहरू रचनात्मक र सृजनात्मक एजेन्डाको साथ कार्यक्रमको साथ उनीहरू अगाडि आएको हुन्छ। अब हामी कहाँ चाहिँ के भयो भने त्यो विचार समूहलाई गुटमा रूपान्तरण गरियो र त्यो गुट चाहिँ पद र अवसर प्राप्तिको बार्गेनिङ गर्ने टुल्सको रूपमा प्रयोग गरियो। त्यो चाहिँ हामी कहाँ आएको विकृति र विसङ्गति हो र त्यो चाहिँ गुटले चाहिँ नेताहरू अब त त्यस कमान्डरहरू जन्माउने कामहरू गऱ्यो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ के अरे अफगानिस्तानमा वार लर्डहरू जन्मिन्थ्यो, त्यो किसिमको चाहिँ तपाईँको गुटको चाहिँ लर्डहरू जन्मिन थाले। त्यसैले गर्दाखेरि अहिले त्यसको अन्त हुनुपर्छ र गुटलाई विचार समूहमा रूपान्तरित हुनुपर्छ र वैचारिक ढङ्गले र कार्यक्रमिक ढङ्गले प्रतिस्पर्धा पार्टीभित्र गरिनुपर्छ भन्ने मान्यता म राख्दछु। भनेपछि यो गुटलाई एकीकृत गरेर चाहिँ गुटबन्दी चाहिँ हट्नुपर्छ भन्ने मान्यतामा तपाईँ हुनुहुन्छ? बन्दी हट्ने भने कम्प्लिटली त्यो हट्ने कुरा हुँदैन, तर विचार समूहहरू हुन्छ। त्यो त तपाईँको हरेक संसारको हरेक लोकतान्त्रिक पार्टीभित्र हुन्छ। जस्तो तपाईँको चाहिँ विचार समूह भन्नाले यो कार्यक्रम गर्दा प्रभावकारी हुन्छ भनेर एउटा समूह ल्याउँछ। त्योभन्दा यो चाहिँ प्रभावकारी छ भने अर्को कार्यक्रम थप त्यसलाई परिमार्जन त्यसलाई अझ अब्बल बनाएर लिएर आउनुपर्छ। अनि त्यो कार्यक्रमको बिचको प्रतिस्पर्धा हुँदाखेरि त्यहाँ विचार समूहहरूको प्रतिस्पर्धा हुन्छ। त्यो चाहिँ एउटा सकारात्मक र रचनात्मक राजनीतिक क्रियाकलाप भयो। तर हामी कहाँ भएको चाहिँ के हो तपाईँ भने त्यो विचार समूहलाई गुटमा रूपान्तरण गर्यो। त्यो गुटलाई प्रयोग कहाँ गरियो भने पदको प्राप्तिको लागि, अवसर प्राप्तिको लागि, तपाईँको चाहिँ ठेक्का प्राप्तिको लागि विभिन्न किसिमको प्राप्तिमा त्यसलाई दुरुपयोग गरियो। त्यसले गर्दाखेरि गुटबन्दी र गुटको राजनीति बदनाम भएको राजनीति हो। अहिले केन्द्रीय सदस्य उठिरहनु हुँदाखेरि तपाईँलाई कतैबाट दबाब, कतैबाट चाहिँ केही आएको छ कि छैन, यो कारणले त उठ, यो कारणले ती नउठ्ने भन्ने कुरोहरूको दबाब कतैबाट? त्यस्तो दबाब त छैन। तर के छ भने तपाईँको अहिले यो काङ्ग्रेसभित्र पनि विभिन्न सेक्सनहरू भएको कारणले गर्दाखेरि
तिमीले मेरो गुटबाट आएर उठिदियो हुन्थ्यो भन्ने कुराहरू चाहिँ केही साथीहरूले फोनबाट मार्फत जानकारी गराउनु भएको छ। यो यहाँ उठ्यो भने तिमीलाई पदाधिकारी पाउँछ, त्यहाँ उठ्यो भने तिमीलाई यो अवसर दिन्छौँ, यो पोजिसन दिन्छौँ, ती कुराहरू चाहिँ पार्टीभित्र चलिरहेको छ। र अब तपाईँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुने बित्तिकै तपाईँले नेपाली काङ्ग्रेसभित्र गएर आफ्नो पदीय दायित्वको परिवर्तन के गर्न सक्नुहुन्छ जस्तो लाग्छ? नम्बर 1, अब म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भएँ भने सबभन्दा पहिलो कुरो मेरो पहिलो पहल के हुन्छ भने नेपाली काङ्ग्रेसका राजनीतिक एजेन्डाहरूलाई, नेपाली काङ्ग्रेसका निर्णयहरूलाई पारदर्शी बनाउने कोसिस म गर्छु र त्यो पारदर्शी हुनुपर्छ भन्ने मेरो प्रयत्न हुन्छ। किनभने तपाईँको चाहिँ नेपालको पछिल्लो राजनीतिको सबभन्दा ठुलो दुर्भाग्य कहाँनिर हो भने राजनीति र षड्यन्त्रको बिचमा सानो मात्र पर्दाको फरक हुन्छ। मात्र यति हो कि षड्यन्त्र गर्नेले गर्छ, भोग्नेले भोग्छ, त्यसको जस्टिफिकेसन हुँदैन। तर राजनीतिमा के हुनुपर्छ भने राजनीतिमा कसैले कुनै डिसिसन गर्छ भने त्यो डिसिसनको जस्टिफिकेसन हुनुपर्छ, राजनीतिक पुष्टि हुनुपर्छ, त्यसको पछाडि कारण यद्यपि त्यसमा सहमत असहमत हुनसक्छ, बहस चल्न सक्छ, तर के कारणले गर्दा यी निर्णयहरू भए भनेर चाहिँ हामीले आफ्नो जस्टिफिकेसन दिन सक्नुपर्छ। अनि त्यो भयो भने एउटा पारदर्शी राजनीति हुन्छ। जस्तो बिपी कोइराला र पछिल्लो नेताहरूको बिचको अन्तर पनि त्यही थियो। बिपी कोइरालाले आफ्नो जीवनमा धेरै प्रिय अप्रिय निर्णयहरू गर्यो, तर उहाँले प्रत्येक निर्णयलाई चाहिँ तपाईँको पुष्टि बिना छोड्नु भयो। प्रत्येक निर्णयलाई उहाँले पुष्टि गर्नुभयो, यो आधारमा यो निर्णय गरेको हो, यो निर्णय गर्न पछाडिको कारण तत्त्व यो थियो भनेर उहाँले पुष्टि गर्नुभएको छ। त्यसरी बिपी हुनुभयो। अब पछाडिको नेताहरूले, कतिपय नेताहरूले चाहिँ तपाईँको त्यो निर्णयलाई जस्टिफिकेसन बिना नै चाहिँ एकदम अनुत्तरित त्यसको चाहिँ जवाफ बिना पुष्टि बिना छोडिदिनु, अनुमानमा छोडिदियो, जसले गर्दाखेरि त्यो राजनीतिक निर्णय भए तापनि षड्यन्त्रको हिस्सा चाहिँ त्यसमा बढिरह्यो। त्यसकारण कतिपयले अनुमानको मात्रै राजनीति पनि गरेका छन्। त्यो पनि छ होइन। र आफ्नो अब अन्त्यमा आफ्नो जिल्ला र आफ्नो क्षेत्रमा तपाईँ केन्द्रीय सदस्य हुने बित्तिकै, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुने बित्तिकै आफ्नो जिल्ला र आफ्नो क्षेत्रमा तपाईँ सबभन्दा पहिलो काम के गर्नुहुन्छ? अब मेरो सबभन्दा पहिलो काम चाहिँ के हुन्छ भने कार्यकर्ताको उचित मूल्याङ्कन गर्ने र त्यसको अभिलेखीकरण गर्ने र योगदान दिने कार्यकर्ताको मूल्याङ्कन गर्नुपर्छ र त्यसलाई एउटा प्राथमिकतामा राख्नुपर्छ भन्ने मेरो दृष्टिकोण छ। त्यसैले गर्दाखेरि मेरो चाहिँ पहिलो काम कार्यकर्ताको अभिलेखीकरण गर्ने र त्यो कार्यकर्ताको चाहिँ मूल्याङ्कन पद्धतिभित्र कार्यकर्ता राख्ने र राइट म्यान राइट प्लेस गरेर चाहिँ पार्टीलाई अगाडि बढाउने कोसिस मेरो तर्फबाट हुन्छ। हस्, अल द बेस्ट, यहाँको जितको शुभकामना। धन्यवाद तपाईँलाई। हस्।